ready. Suvanam. My name is Sarala Regmi, or Anubhab. यो चत्रा हाइकिङ अन्तर्गत तपाईं तेस्रो श्रृङ्खलामा यो अपरको बाटोमा सामेल हुनुभएको छ आज हैन यो 13 किलोमिटरको यात्रा त्यसपछि बाटोमा तपाईंले अनुभूति गर्नु भएका कुराहरु अलिकति आफ्नो तर्फबाट तपाईंको अनुभूति जन्य चीजहरु भन्दिनु न के छ हुन्छ जस्तो म यो भन्दा अगाडिको दुईटामा चाहिँ म पार्टिसिपेट हुन पाएको थिएन हैन यो चाहिँ म आफ्नै इच्छाले यो यो हाइकिङमा आए सामेल भए हैन हिजोसम्म चाहिँ मलाई एकदम धेरै डर लागिरहेको थियो कि कस्तो बाटो होला म हिँड्न सक्छु कि सक्दिनँ भन्ने जस्तो भइरहेको थियो बाटो त एकदमै अप्ठ्यारो हो तर पनि एउटा समूहमा हिँड्दाखेरि त्यो हिँडेको जस्तो अनुभूति नै भएन 13 किलोमिटर हिँड्दाखेरि पनि एकदम रमाइलो अनुभूति भयो होइन पुरानो हाम्रो हजुरबाहरू हाम्रो हामीभन्दा अगाडिका जेनेरेसनहरू जति बेला चाहिँ नुन बोक्ने खालको एक किसिमको एउटा परिवेश थियो त्यो परिवेशमा त्यो जब हाम्रो हजुरबा बुवाहरू चाहिँ हिँडेको बाटोहरू चाहिँ हामीले अहिले हाइकिङबाट हिँड्न पायौँ होइन त्यो चिजहरू त्यो दृश्यहरू हामीले हेर्न पायौँ अनि यो चाहिँ एकदमै रमाइलो लाग्यो नयाँ खालको मान्छेहरू आफूले चिन्ता नभएको मान्छेहरू फरक पृष्ठभूमिका मान्छेहरू एकै ठाउँमा भएर हिँड्दाखेरिको त्यो एउटा एक किसिमको रमाइलो अनुभव हुँदो रहेछ कि त्यो किनभने सधैँभरि साथीभाइसँग हिँडिरहेको हुन्छ तर अलिकति नयाँ परिवेश अनि यहाँ त धेरैतिरका छौँ नि त होइन आजको यो हाइकिङमा धेरैतिरका छौँ त्यो एकदमै रमाइलो भयो मलाई चाहिँ एकदम पर्सनल एकदमै रमाइलो भयो कि के भन्नु सुझाव केही सु अब यो हाइकिङको विषयमा फर्दर अब नयाँ प्रत्येक महिनामा श्रृङ्खलाबद्ध तेस्रो हो यो अब चौथोमा चाहिँ के होस् भन्ने छ तपाईँको मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब चतरा भनेको पनि प्रदेश एकभित्रै पर्छ होइन यसलाई चाहिँ मात्र एउटा क्षेत्र एउटा गाउँपालिकामा मात्रै सीमित नबनाएर चाहिँ अरू ठाउँ जस्तै प्रदेश नम्बर एकलाई चाहिँ हामी अलिकति पूर्व मोजेलमै परेका छौँ होइन दुई चारवटा ठाउँ घुम्न आउनुहुन्छ बाहिरको पर्यटकहरू कन्याम भयो अरू जुन प्रपर ठाउँहरू छ त्यो घुम्न आउनुहुन्छ तर यो यस्तो खालको हाइकिङले चाहिँ यस्तो हुनु पऱ्यो कि लुकेको ठाउँहरू पनि देखिनु पऱ्यो कि आउनु पऱ्यो होइन के अरे पर्यटकहरूलाई भित्र्याउनको लागि पनि किनभने अब मान्छेहरू हिँड्न चाहन्छन् डाँडापाखा घुम्न चाहन्छन् होइन त्यसको लागि चाहिँ अलिकति समग्र प्रदेश एकका विभिन्न त्यस्ता ऐतिहासिक ठाउँहरूमा चाहिँ यो खालको अलिकति अभियान जस्तै एउटा क्षेत्र एउटा गाउँपालिकामा मात्रै सीमित नभएर चाहिँ अलिकति प्रदेश एकलाई नै कभर गर्ने गरेको गर्न सक्यो भने चाहिँ अलिकति ब्रोड हुन्थ्यो कि हो जस्तो मलाई लाग्छ ओके थ्याङ्क यू धन्यवाद थ्याङ्क यू